नमस्कार। कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, ग्लोबल टकमा हामी समसामयिक विषयलाई उठाउने गर्दछौँ। आज विशेष गरी संसदको बैठक बस्दैछ। संसदमा विशेष गरी एमसीसी पेश भएको अवस्थामा आज कार्यसूचीमा पनि राखिएको छ भनिएको छ। कांग्रेस सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि उले अनुरोध गरेको छ, कांग्रेसले आह्वान गरेको छ र अमेरिकाको दबाब थेक्न नसकेको भएर कांग्रेसले यो एमसीसी संसदमा पेश गरेको भनिएको छ र लोसपाले पनि साथ दिने भनेर निर्णय गरिसकेको अवस्था छ। र विशेष गरी गृहमन्त्री बालकृष्ण खाँडले हिजो मात्र प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सत्ता गठबन्धनको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गर्नुभएको छ। र यसरी सरसर्ती हेर्दा आज एमसीसी के हुन्छ, के एमालेले अब अवरुद्ध रहेको संसद खोल्ला, यसै पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद पोलिट ब्युरो सदस्य नारद मुनि राणा। स्वागत छ। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु, आराम चाहन्छु। नेपाली जनता पनि आराम भएको देख्न चाहन्छु। अब कुरा त्यहीँबाटै सुरु गरौँ न। आज तपाईहरुले संसद खोल्न दिने हो? पहिलो कुरा त संसदको विषयमा जुन रूपबाट संसदको नेता, प्रतिनिधि सभाको सभामुख, जसलाई हामीले सम्माननीय सभामुख भन्छौँ, र हामी अघिल्लो अधिवेशन योभन्दा अगाडिको र यो अधिवेशन प्रारम्भ भइसकेपछि पनि हामीले हाम्रा केही मागहरू जो सरकारले संसद खोलाउने प्रयास गर्नुपर्थ्यो, प्रतिपक्षको मुद्दालाई सम्बोधन गर्ने प्रयास गर्नुपर्थ्यो, त्यो सरकारबाट कहीँ पनि पहल गरेको देखिएन। अर्को चाहिँ संसदको नेता, सर्वमान्य नेता, सम्माननीय सभामुखजीले पनि संसद खोलाउनका लागि प्रतिपक्ष दललाई सम्मानपूर्वक ढङ्गले हाम्रा मुद्दाहरू, हामीले उठाएका विषयवस्तुहरूमा गम्भीर नदेखिएर डे 1 बाट अघिल्लो अधिवेशन र यो अधिवेशन, दुईटै अधिवेशनमा हामी अवरोध गरेका छैनौँ, विरोध गरेका छौँ सभामुखको कार्यशैलीको, सरकारको कार्यशैलीको। जसरी श्रावण 25 गते नेकपा एमालेले कारबाही गरेका सांसदहरू भदौ 1 गते सूचना दिँदा सूचना टाँस दिनुपर्ने काम सभामुखको थियो। उहाँले त्यो सूचना टाँस्ने काम नगरिकन 13 दिन अध्ययनको बहानामा, अध्ययन गर्ने नाममा उहाँले नेकपा एमाले पार्टी फुटाउनलाई भदौ 2 गते आएको अध्यादेश, पार्टी फुटाउने अध्यादेश, दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर जसरी मतियारको भूमिका खेल्नुभयो। र आज तपाईँ देख्नुहुन्छ गैर सांसदहरूको उपस्थितिमा एमालेले कारबाही गरेका सांसदहरूलाई संसदभित्र छिर्न दिएर जुन उहाँले असंसदीय गतिविधि गर्नुभएको छ, त्यसको हामीले विरोध गरेका थियौँ र त्यो काम हामीप्रति आग्रहपूर्ण व्यवहार सभामुखले गरेको कारणले एउटा त्यसको हामीले विरोध गरेका छौँ। अर्को, उहाँले निर्वाचन आयोगमा लेखेको जो पत्र छ, काइते पत्र, जो दल विभाजनका लागि सहयोगी भूमिका गर्छ, नेकपा एमाले विभाजनमा जुन उहाँको पत्रले सहयोगी भूमिका निर्वाह गर्यो, त्यस कारणले सभामुखले गर्ने सबै दललाई समान व्यवहार भएन भन्नका लागि हामीले एउटा त्यो संसदमा हामीले विरोध गरेको हो। यो विरोधहरू, यी सबै विरोधहरू जबसम्म प्रतिपक्षको मुद्दालाई, नेकपा एमालेले उठाएका मुद्दाहरूलाई सरकारले र संसदको नेताले, प्रतिनिधि सभाको सभामुखले यी मुद्दाहरू जबसम्म सम्बोधन गर्दैनन् तबसम्म हामीले कुनै पनि संसदीय प्रक्रियामा हामी भाग नलिने भनेर यो नेकपा एमालेको दलको निर्णय हो। त्यही मुताबिक हामी अगाडि बढिरहेका छौँ। यही निर्णयलाई मानेर सभामुखले बोलाएको सर्वदलीय बैठकमा पनि तपाईहरु नजानु भयो हो? हामीले सभामुखलाई पहिले पनि भनेका थियौँ, सभामुखले यो गल्ती त सुरुबाटै भयो। जुन दिनबाट संसदको आह्वान भयो, हामी संसदमा उपस्थित भयौँ र त्यसको त्यही दिनबाट सभामुखले प्रतिपक्ष दलका नेताहरूलाई, सचेतकलाई कार्यवाही समितिमा एजेन्डा बनाउनु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। तपाईँले देख्नुभयो नि, नेकपा एमालेले ल्याएको अध्यादेशबाट ल्याएको जेठ 15 को बजेट सरकारले प्रतिस्थापन अर्थ विधेयक ल्याएर चोर बाटोबाट मन्त्रीलाई पठाएर कार्यव्यवस्था समितिमा कार्यसूची नबनाएर एकैचोटि प्रतिस्थापन विधेयक टेबल गर्नुभयो। त्यसको पनि हामीले विरोध गर्यौँ। एउटा वैधानिक तरिकाले नेपालको संविधानले जेठ 15 गते बजेट ल्याउने प्रावधान गरेको छ। सोही मुताबिक नेकपा एमालेको सरकारले जेठ 15 गते बजेट प्रस्तुत गर्यो। तर प्रतिस्थापन विधेयक तपाईँले देख्नु, मन्त्रीको आसनबाट, सत्तापक्षको आसनबाट, सरकारको आसनबाट उठेर बजेट पढ्नु पर्नेमा पछाडिबाट आएर उहाँले बजेट पढ्नुभयो। के यसरी गर्न पाइन्छ र?
त्यो चोरी चकारी गर्ने ठाउँहरू छन्। तपाईहरुले विरोध गर्नु भएको छ, ल्याउनु त पर्यो, सरकार नयाँ सरकार आयो, प्रतिस्थापन विधेयक ल्याउनु पर्यो। यो भन्दा अगाडिका तपाईले देखिराख्नु भएको संसदमा तिनै भागेर दौड्ने मन्त्री संसदमा कुर्सी तोडेको के अरे हाम्रा के अरे त्यहाँको सुरक्षाकर्मीलाई धकल पकल गरेको, कुर्सी भाँच, त्यस्तो काम हामीले गरेका छैनौँ नि। हामीले त भद्र शैलीमा सभामुखलाई तपाईँले जुन हामीले नारा पनि सबै नारा लगाएका छौँ, तपाईँले गैर सांसदलाई प्रवेश निषेध गर्नुहोस्, हामी संसद चल्न दिन्छौँ, तपाईँले संसदीय मूल्य के अरे संसदीय सर्वोच्चता कायम गर्नुहोस्, त्यो हामी दिन्छौँ भनेका छौँ। अझ तपाईँलाई म भन्छु कि साँच्चै नै सरकारले, संसदले र न्यायालय तिनटैको म कुरा गर्छु, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हाम्रा तिनवटा जुन के अरे प्रमुख निकायहरू छन्, लोकतन्त्रका प्रमुख खम्बाहरू छन्, कि साँच्चै भन्नुहोस् त सरकार जस्तो छ र, संसद जस्तो छ र, अनि न्यायालय जस्तो थियो र? यो सरकार बनिसकेपछि यो नेपालमा जुन दिन परमादेश आदेश भयो असाढ 28 गते पछि 88 दिनमा सरकार विस्तार हुन्छ। सरकारले तपाईँले देखिराख्नु भएको 24 लाख खो हराउँदा बोल्दैन। सरकारको 100 दिनको प्रगति हेर्नु भयो नि तपाईँले। नक्सा, नेपालको नक्सा चुच्चेकोले खाइदियो। चुच्चे नक्सा सरकारको 100 दिनको प्रगतिमा नेपालको संविधान संसदले सर्वसम्मतबाट पारित गरेको लिपुलेख, लिम्पियाधुरा, कालापानी जोडेको चुच्चे नक्सा सरकारको 100 दिनको पुस्तक हेर्नुभयो भने लाज लाग्छ। चुच्चे खै, अनि त्यो संसदले पास गरेको होइन, नेपालको संविधान हामीले संशोधन गरेको होइन, त्यसको मान मर्दन अपमान कसले गरिरहेछ? सरकारले गरिरहेछ। त्यस कारणले यो एमसीसी टेबल हो। तपाईँलाई म भन्न चाहन्छु, नेपाल म सांसद हो, मैले चल्ने भनेको प्रतिनिधि सभा सदस्यको नाताले प्रतिनिधि सभा नियमावली 2075 अन्तर्गत मैले चल्ने हो। मेरा कुरा राख्न पाउँछु, असहमति राख्न पाउँछु, सहमति राख्न पाउँछु, छलफल गर्न पाउँछु। तर रमाइलो कुरो छ, हाम्रो प्रतिनिधि सभा नियमावली 2075 को नियम 65 को उपनियम 3 ले के भन्छ भन्दाखेरि चालु अधिवेशनमा पेश भएको विधेयक त्यो सेसनमा छलफलमा आएन भने स्वतः निष्क्रिय हुनेछ। अनि तपाईले बडा राम्रो तरिकाले सुन्नुभयो, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा मान्यले केपी शर्मा ओलीले 2075 साल माघ 25 गते पेश गरेको दर्ता गरेको विधेयक हामी टेबल गर्यौं भन्नुभयो। लाज लाग्दैन? संसदीय मूल्य मान्यता पूरा गर्नु पर्दैन? अर्को हाम्रो प्रतिनिधि सभा र कार्यव्यवस्था नियमावली र प्लस नेपालको संविधान हेर्नुस् न, सम्बन्धित मन्त्रीले संसदमा सम्बन्धित बिल टेबल गर्नुपर्ने हो नि। सम्बन्धित मन्त्री भनेको छ, अरू मन्त्रीले पाउँदैन। अनि अर्थमन्त्रीले प्रस्तुत गर्नुपर्ने जुन विधेयक प्रस्ताव टेबल गर्नुपर्नेमा सञ्चार मन्त्रीले टेबल गर्नुपर्ने कस्तो रमिता छ। त्यसैले सरकारले टेबल गरेको नि सरकारको प्रतिनिधित्व होइन, सरकारले टेबल गरे पनि यो मामलामा सन्धि ऐन अन्तर्गत, सम्झौता ऐन अन्तर्गत के भनिएको छ भन्दाखेरि सन्धि ऐनले, नेपालको संविधानले र प्रतिनिधि सभा नियमावलीले स्पष्ट रूपमा सम्बन्धित मन्त्री भनेको अर्थमन्त्री, जुन मन्त्रीले साइन गरेको छ नि, अर्थमन्त्रीले गरेको हो नि त, अर्थमन्त्रीले टेबल गर्ने पर्ने प्रस्तावहरू अर्को मन्त्रीले प्रस्ताव कि विदेश जानु पर्यो कि मन्त्री यसमा आउला राणाजी, तपाईँ एउटा नेकपा एमालेको सांसद, आजको संसद चल्न दिनुहुन्छ कि दिनुहुन्न? निर्देशन के छ तपाईहरुलाई पार्टीबाट? पार्टीको हाम्रो स्पष्ट निर्देशन छ। पहिलो कुरा त अवैधानिक ढङ्गले जुन प्रस्तावहरू टेबल भइरहेका छन्, अवैधानिक ढङ्गले संसदमा गतिविधिहरू भइरहेका छन्, संविधानलाई सिधै कुल्चिने काम भइरहेको छ, लोकतन्त्रमाथि धावा बोल्ने कामहरू भइरहेको छ। हामीले संसदीय व्यवस्थामा के भनेका छौँ भन्दाखेरि संसद प्रतिपक्षको है, हिजो पनि हामी प्रतिपक्षमा थियौँ, आज मात्र होइनौँ। एउटा सांसद, हिजो हामी सरकारमा हुँदा एउटा सांसद सिटमा उभियो भने मान्य सदस्य के छ कुरा भन्नुहोस् भन्दाखेरि एउटा सांसद विरोध गर्नु पर्दैन थियो, नारा लगाउनु पर्दैन थियो। सांसदमा आफ्ना सिटमा सांसदहरू उभिएपछि हामी संसदहरू स्थगित गर्थ्यौँ, प्रतिपक्षलाई छलफलमा ल्याउँथ्यौँ। आज खोइ उड्दाखेरि पनि प्रतिपक्षको सम्मान छैन, विरोध गर्दाखेरि, नारा जुलुस गर्दाखेरि पनि कहिले सभामुखले बोलाएर प्रतिपक्षको माग पुरा गर्नेतर्फ ध्यान दिनु भने उहाँ सभामुखको भूमिकामा होइन। सर्वदलीय बैठक बोलाउनु भएको छ, तपाईहरु किन जानुहुन्न? उहाँ त जानुस् न, तपाईहरु बस्नुस् न, छलफल गर्नुस्, छलफल गर्नै सहभागी नै नहुने, बोलाउनु भएन मात्रै भन्नु होइन। हाम्रो के हो भन्दाखेरि हो यहीँनिर बुझाइ फरक छ। हामीले के भन्यो भन्दाखेरि सर्वदलीय बैठकका नाममा बैठक गर्ने होइन। पहिला नेकपा एमाले कारबाही गरेका सांसदको सूचनामाले टाँसेर
प्रतिपक्षले विश्वासमा लिनु पर्दैन। असंसदीय गतिविधि गर्न छुट छ र सभामुखलाई। उहाँ सम्माननीय सभामुख हो, उहाँको आसन बिचमा छ, उच्च आसन छ। संसदमा धेरै दलहरू हुन सक्छन्, सबै दललाई समान व्यवहार गर्नुपर्छ। तर खै एउटा कुरा, नेकपा एमालेका तपाईँहरूले भनेका 14 जना गैर सांसद जुन भन्नुभएको छ, तपाईँहरूले नै सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको छ। नेकपा एमाले त्यहाँ गल्ती गर्यो, जसका कारण अहिले संसदमा चाहिँ सभामुखले आफ्ना ती तपाईँहरूलाई गर्ने कारबाही चाहिँ गर्न, तपाईँहरूको कारबाहीलाई प्रक्रियालाई अगाडि बढाउने चिज चाहिँ गर्न पाउनु भएको छैन। यस मानेमा कि संसद नियमावलीको नियम 5 र उपनियम कतिमा 4 र 5 मा कतिमा लेखेको छ कि विचाराधीन मुद्दाका बारेमा संसदहरूले सभामुख विरुद्ध नाराबाजी गर्न पाउँदैन। तपाईँहरू विरुद्धमा हुनुहुन्न, नियमावली मिच्नु भएको छैन? होइन, बिल्कुल हामीले गरेका छैनौँ। 13 दिनसम्म सभामुखलाई सूचना टाँच्न केले रोक्यो ल त्यो पनि 13 दिनसम्म त्यो पनि मान्यो। कानुन विधिमा चल्ने नेकपा एमाले आफैले मुद्दा हालेको विषयमा, विचाराधीन रहेको विषयमा गएर त्यही विषयमा फेरि सभामुखलाई टोकिराख्न मिल्छ र भने मिल्छ। किन मिल्छ भन्दाखेरि सबभन्दा पहिले त प्रतिनिधि सभाको नियमावली उल्लङ्घन कसले गर्यो भन्दाखेरि सभामुखबाट भयो। अरू दललाई 24 घण्टामा, सरिता गिरी कोन प्रतिनिधि सभाको सदस्य होइनन्, उहाँको सूचना 12 घण्टामा टाँच्ने। लेखराज भट्ट, टोपबहादुर रायमाझी अनि रामबहादुर थापा बादल, प्रभु शाहको सूचना 24 घण्टाभित्र टाँच्ने। अनि हाम्रो सूचना 13 दिनसम्म रोक्न पाइन्छ। यो उल्लङ्घन गर्ने काम, काखा र पाखा गर्ने काम, नेकपा एमाले विभाजनमा मोतियारको भूमिका खेल्ने काम, प्रमुख भूमिका खेल्ने काम सभामुखबाट भइसकेपछि जब सभामुखले प्रतिनिधि सभा नियमावली मान्दैन भने प्रतिपक्षले मानिरहनुपर्छ भन्ने छैन। हो, एउटा कुरासँग म सहमत के छु भन्दाखेरि कुनै पनि विषयमा अदालतमा विचाराधीन छ भने त्यो संसदमा कुरा उठाउन पाइँदैन। तर 13 दिनसम्म सभामुखले के हेरेर बस्नु? 13 दिनसम्म सूचना टाँच्न केले रोक्यो भन्दाखेरि उहाँले माधव कुमार नेपाल र प्रचण्डको आदेशको पालक हुनुभयो। मुद्दा राखेको विषय तपाईहरुलाई थाहा छ, अक्षर अक्षर तपाईहरुले पढिराख्नु भएको छ। नियमावली अहिले पछिल्लो समयमा तपाईहरुले गल्ती गर्नु भएको छ भन्ने रियलाइज छ कि छैन? हामीले गल्ती गरेका हाल्यौं, हामी बोल्न नहुने कुरा हामी नियमावली मिचिराखेका छौं भन्ने चाहिँ त्यो छ कि छैन? मुद्दा त तपाई मिति हेर्नु होला। मुद्दा त 15 दिन उहाँलाई राख्ने अधिकार छ, नियमावलीले दिएको छ। तर त्यो 15 दिन त अरू दललाई 7 दिन, कसैलाई 8 दिन लगाएको भए पनि हामी चित्त बुझाउँथ्यौँ। कसैलाई 12 घण्टा, कसैलाई 24 घण्टाभित्र कारबाही गर्ने। अस्ति मात्रैको कुरा गर्न चाहन्छु तपाईँलाई कि त्यति बेला सभामुख बाहिर गएको हुनु पर्थ्यो। अहिले अस्तिको मात्रै महाभियोग दर्ता, त्यही दिन दर्ता हुन्छ, त्यही दिन सूचना काटिन्छ, विदिन अ आवर, केही घण्टाभित्र गर्न सक्ने सभामुखले नेकपा एमाले कारबाही गरेका सांसदलाई उहाँले 13 दिनसम्म, हो 13 दिनसम्म हामीले पनि मुद्दा हालेका छैनौँ। तपाईँलाई म त्यो भन्न चाहन्छु। जब उहाँले 13 दिनपछि अध्ययन गर्दैछु, विचार गर्दैछु भनेर निर्वाचन आयोगलाई पत्र लेख्नुभयो र माधव कुमार नेपालको झुन्डलाई पार्टीको रूपमा दर्जा गर्ने जुन एउटा सहजीकरण पत्र लेखिदिनु भयो, त्यसपछि हामीले मुद्दामा गएको हो। त्यसपछि त मुद्दामा जानुपर्ने एउटा बाध्यता थियो। तपाईहरुको रिस 14 जना सांसद माथि हो कि सभामुख माथि हो? हाम्रो रिस हामीले संसदभित्र संसदीय मूल्य मान्यता रहेन। सभामुख स्वयंबाट संसदको कार्यविधि उल्लङ्घन भयो। उहाँले कार्यव्यवस्थामा हामीलाई विगतको अघिल्लो सेसनमा त बोलाउनै भएन। प्रतिस्थापन विधेयक चोर बाटोबाट ल्याउनु भयो। कार्यसूचीमा पनि कार्यव्यवस्थामा छलफलै भएन। अनि सभामुखज्यूलाई कार्यव्यवस्थामा सबै पार्टीका सांसद हुन्छन्, सबै दलका नेताहरू हुन्छन्, सहमतिमा एजेन्डा तय गर्ने कार्यव्यवस्था होइन र? योभन्दा अघिल्लो अधिवेशनमा त के सूची आउँदैछ हामीलाई थाहै छैन। प्रतिस्थापन विधेयक चोर बाटोबाट ल्याउनु भयो। त्योभन्दा धेरै थुप्रै विधेयकहरू उहाँले कार्यव्यवस्थामा छलफलै नगरिकन ल्याउनु भयो। यिनीकै कार्यव्यवस्था परामर्श समितिको काम छैन, प्रतिपक्षको कुनै काम छैन। मैले जे गरे पनि हुन्छ, कुनै पनि प्रचण्डको आदेश पालना गरे पुग्छ, माधव नेपालको आदेश पालना गरे पुग्छ, मैले प्रतिपक्षको कुरा सुन्नै हुँदैन भन्ने शैली त सभामुखबाट सुरु भएपछि अनि प्रतिपक्षले मुख हेरेर बस्छ त? प्रतिपक्षले हातमा दही जमाएर त बस्दैन। त्यसकारण नेकपा एमाले तैपनि संयमित तरिकाले जिम्मेवार प्रतिपक्षको नाताले हामी अहिले के भनेका छौँ भन्दाखेरि ठिक छ, संसदमा हुने हामीले कुनै काम रोकेका छौँ र? तपाईँले हेर्नु भने सुन्नु न, म आउँदैछु त्यहाँ, म आउँदैछु। के आउँदैछु भन्दाखेरि हामीले संसदमा कुनै काम रोकेका छौँ र? अस्ति तपाईँले थारू आएको प्रतिवेदन टेबल भएको देख्नुभयो, जनजाति आदिवासी जनजाति आएको प्रतिवेदन टेबल भयो, त्यसपछि महिला आएको प्रतिवेदन टेबल भयो। काम त रोकेकै छैन नि। हाम्रो विरोध के छ भन्दाखेरि संसदलाई खुलाउनमा सरकार र
संसदको नेता प्रति सभाको सम्मानीय सभामुखले हामीलाई जुन काका-पाका व्यवहार गर्नुभयो, हाम्रा मागहरू पुरा गर्नु भएन, संसदलाई संसद जस्तो बनाउनु भएन, एउटा सम्माननीयको भूमिका उहाँले निर्वाह गर्नु भएन। त्यति गरिदिएपछि हामी संसदलाई सुचारू रूपले हामी चलाउन दिन्छौँ। तर उहाँ त्यो कुरामा अहिले पनि सहमत हुनुहुन्न। जबसम्म उहाँले संसदमा सबै पार्टीलाई गर्ने व्यवहारप्रति मैले गल्ती गरेँ, म अब उपरान्त त्यस्तो गर्दैन, कम्तीमा गल्ती गरेपछि रियलाइज गर्नुपर्छ कि पर्दैन। सभामुखले त्यत्रो एमाले पार्टी विभाजन गराउनु भयो, गैर सांसदलाई हाजिर गरेर संसद चलाइराख्नु भएको छ, एमाले कारबाही गरेको सूचना टाँसेको अवस्था छैन, र उहाँले अर्को के गरिराख्नु भएको छ भन्दाखेरि चोर बाटोबाट विधेयकहरू ल्याएर टेबल गरिराख्नु भएको छ। यहाँनिर आउँदाखेरि के छ, तपाईँहरूले गैर सांसद त्यो दलै होइन त्यो झुन्ड भन्नुहुन्छ, जसरी माधव कुमार नेपालको पार्टीलाई जसरी भित्तामा पुर्याउने काम गरिराख्नु भएको छ, ऊ पनि विधि नियम विधान अनुसार त दर्ता भएर आएको पार्टी होला नि, होइन? मैले भने नि नेकपा एमाले कारबाही गरेका 14 जना सांसद 10 जना केन्द्रीय सदस्यहरू लिएर उहाँले कारबाही गरेका, पार्टीले कारबाही गरिसकेपछि ती मान्छे कारबाही अब एमालेका सदस्य त रहेनन्। अब हाम्रो जुन अध्यादेश ल्याएको छ वा पहिलाको प्रावधान त थाहा छैन, 20 वा नेकपा एकीकृत समाजवादीका नेता त रहे नि, सांसद त रहे नि, 20% सांसद वा 20% केन्द्रीय कमिटीको थियो। त्यो दुईटै कुरामा पुर्याउने काम कसले गर्यो भन्दाखेरि त्यही काइते पत्र प्रतिनिधि सभाको सभामुखले लेखेको काइते पत्रले गरिदियो, होइन? त्यसकारण यस्तो गर्नु हुँदैन। भोलि अरू कुनै पार्टीमा पनि दल विभाजन सम्बन्धी कुराहरू होलान्, दल छुट्टै खोल्न पाउने अधिकार छ। हामीले नेपालको संविधानले दल खोल्न पाउने, राजनीतिक दल दर्ता गर्न पाउने अधिकार छ। तर नियोजित रूपमा षड्यन्त्रपूर्वक योजनाबद्ध रूपले पार्टी विभाजन गर्नका लागि सरकारले अध्यादेश ल्याउने र प्रतिनिधि सभाका सभामुखले त्यसको भूमिका, मतियारको भूमिका खेल्ने, काका-पाका गर्ने त्यो व्यवहार बन्द गर्नुपर्छ भनेर हामीले भनेको हो। त्यो कुरा उहाँले सच्याउन तयार हुनुहुन्न। जबसम्म यी कुराहरू सचिँदैनन्, संसदमा प्रतिपक्षलाई जब सम्मान हुँदैन, तबसम्म प्रतिपक्षले उठाएका मुद्दा सम्बोधन हुँदैनन्, तबसम्म हामी संसदमा हुने कुनै पनि गतिविधिमा नेकपा एमाले सामेल हुँदैन। हाम्रो स्पष्ट गाइडलाइन छ। भनेपछि आजको संसद पनि चल्दैन। नेकपा एमाले संसद त चल्छ, हाम्रो विरोध जारी रहन्छ। नेकपा एमाले जबसम्म सरकार र प्रतिनिधि सभाको सभामुखले प्रतिपक्षका माग सम्बोधन गर्दैनन्, हाम्रो विरोध जारी रहन्छ। हामीले अवरोध गरेका छैनौँ, विरोध जारी राखेका छौँ। अब विरोध जारी गर्दा गर्दै एमसीसी को विषय त पेश भइसक्यो, टेबल भइसकेको छ। अब यो त 16 सम्मको समय दिएको छ, होइन? 16 फागुन 16 सम्मको समय सीमा छ। यसलाई के गर्छ नेकपा एमाले? पहिलो कुरा त यो नेकपा एमालेको बिजनेस होइन, यो सरकारको बिजनेस हो। नेकपा एमाले सरकारमा हुँदाखेरि एमालेको बिजनेस हो, सरकारबाट बाहिर गएपछि एमालेको बिजनेस होइन। यो के भ्रम छ यार? होइन, भ्रम होइन। के हो त? तपाईँ अझै स्पष्ट हुनुहोस् यसमा। सन् 2011 मा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा एमसीसी माग गरेको परियोजना हो। सन् 2017 मा शेरबहादुर देउवा प्रधानमन्त्री, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुँदा सम्झौता भएको र त्योभन्दा अगाडि बिचमा कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो। कृष्णबहादुर महराले ड्राफ्ट गर्नुभयो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै निर्देशनमा सल्लाहमा सबै कुराहरू अगाडि बढाइयो। यो मैले किन जोडेँ भन्दाखेरि 2011बाट सुरु भएको, 2017 मा सम्झौता भएको, 19 मा केपी शर्मा ओली नेपाल सरकारको प्रधानमन्त्री बन्नुभयो। यो सरकारको भारी, विगतका सरकारले गरेको कामको भारी केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हुँदाखेरि बोक्नुभएको भारी मात्रै थियो। र त्यो सम्झौतामा के लेखिएको थियो भन्दाखेरि, म सम्झौताको कुरा गर्न चाहन्छु कि एमसीसी परियोजना नेपाल सरकारको आग्रहमा, अनुरोधमा, आवेदनमा एमसीसी परियोजना आएको परियोजना हो र यो परियोजनालाई संसदको साधारण बहुमतबाट पास गर्नुपर्नेछ भनेर त्यति बेलैका सरकारहरूले, कृष्णबहादुर महरा स्वयंले ड्राफ्ट गर्दा गर्दै सरकारबाट हटे, शेरबहादुर देउपाजी आउनुभयो। शेरबहादुर देउपा आइसकेपछि तपाईँले त्यो भन्नुहुन्छ, अरूले भन्दाखेरि, बाहिर नेताहरूले नै भन्दाखेरि यो सबै बिगारेको केपी ओलीको पालामा हो, केपी ओलीको सरकारले हो। किनकि संसदबाट पारित गर्नुपर्छ भनेर चाहिँ कम्प्याक्टमा लेखिएको थिएन पहिला थियो। जब केपी ओलीको सरकार आयो, तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले यो विषय संसदबाट पास गर्नुपर्छ,
तात्कालीन कानुन मन्त्रालयले संसदबाट साधारण बहुमतले पारित गर्नुपर्छ, यो संसदको बिजनेस हो भनेर पठाइसकेपछि यो स्थिति आयो एमसीसी भनेर भनिन्छ नि त। सही छ म यसमा प्रश्न पार्छु। सम्झौतामा एमसीसी कम्प्याक्ट है, मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई सदनबाट अनुमोदन गर्नुपर्छ भनेर हाम्रो एमसीसी को कम्प्याक्टमै छ त्यो है। अब यसका थपियो पछि होइन केपीओलीको सरकारका पालामा थपियो यो आरोप छ। 2011बाट म भन्दै थपिएको होइन, यो पनि म प्रश्न पार्छु, थपिएको होइन। सन् 2011बाट कम्प्याक्टमा आवेदन गरियो, त्यसका धेरै प्रावधानहरू रहेछन्, पत्राचारहरू भयो, करस्पोन्ड भयो, धेरै सरकारले करस्पोन्ड गरे। बाबुराम भट्ट 2011 देखि 2019 सम्म आउँदाखेरि धेरै मान्छे प्रधानमन्त्री भएर धेरैको पालामा अर्थमन्त्री थ्रु कम्प्याक्टको वन अफ दि पार्टनर नेपाल सरकारको तर्फबाट बिहाफमा अर्थमन्त्रीले साइन गर्दा अर्थ मन्त्रालयले धेरै पत्रहरू करस्पोन्ड गर्यो र त्यो करस्पोन्ड गर्ने क्रममा एमसीसी कम्प्याक्टलाई संसदको साधारण बहुमतबाट अनुमोदन गराउनुपर्छ भनेर त्यति पनि लेखियो। युवराजको पालामा होइन, युवराजको पालामा त्यो लेखिसकेपछि एमसीसी कम्प्याक्टका अरू सब एग्रिमेन्टहरू पनि रहेछन् त्यहाँ, त्यसमा लेखिसकेपछि जब हामी 2019मा तत्कालीन परराष्ट्र मन्त्री पनि त्यसमा सहभागी होइन हुनुहुन्न, म भन्दैछु, म प्रश्न पार्दैछु तपाईँलाई। तपाईँले त्यो अस्तिको पत्र हेर्नुभयो होला, मैले आज ल्याइनँ त्यो ठ्याक्कै, अलि हस्पिटलबाट सिधै यता आइपुगेँ। त्यसमा के लेखिएको छ भन्दाखेरि 2075 साल माघ 25 गतेको मन्त्री परिषदको बैठकमा यो प्रस्तावलाई संसदमा टेबल गर्नको लागि निर्णय त गर्नु पर्यो सरकारको। एमसीसी कम्प्याक्ट भनेको विगतका सरकारहरूले गर्दै आएको भारी 19मा आएर 11 देखि 19मा आइपुग्दाखेरि केपी शर्मा ओलीले त्यो सरकार एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकोले नेपाल सरकार त रहिरहन्छ, व्यक्ति फेरिन सक्छन्। अनि अरू सरकारले गर्दै आइरहेको कामलाई केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँको क्याबिनेटले 2075 साल माघ 25 गते क्याबिनेटबाट सदनमा लानु त पर्यो नि त। सदनमा लानको लागि त्यो क्याबिनेट डिसिजन गरेको कुरा साँचो हो, तर त्यो क्याबिनेट डिसिजन के छ भन्दाखेरि तपाईँले हेर्नुहोला एमसीसी को सम्झौता बमोजिम भनेर लेखिया छ। मैले आज ठ्याक्कै त्यो पत्र ल्याइन। एमसीसी को सम्झौता बमोजिम नेपाल सरकारको मन्त्री परिषदबाट संसदमा लानुपर्ने भएको हुनाले सन्धि ऐन फेरि भनेको छ, सन्धि ऐन 2074 को दफा 4 बमोजिम संसदमा लानुपर्ने भएको हुनाले यो प्रस्ताव संसदमा दर्ता गर्ने गरी निर्णय भएको, संसदमा दर्ता गर्नलाई गरेको निर्णय हो त्यो 75 सालको, तर एमसीसी कम्प्याक्टमा सम्झौता भए बमोजिम त्यहाँ लेखिया छ। यसरी चाहिँ क्याबिनेटको निर्णयलाई भनेपछि एमसीसी कम्प्याक्टसँग जोड्न मिलेन। अहिलेको अवस्थामा नेकपा एमाले तत्कालीन समयमा टेबल गर्ने भनेर लग्यो, निर्णय गर्यो होइन, पेश गर्ने भनेर पेश भयो, तर अहिले सरकारभन्दा बाहिर प्रतिपक्षमा रहँदा उसले एमसीसी का बारेमा आधिकारिक धारणा बनाउन नसक्नुको पछाडिको कारण के हो त? पछाडिको हामी त स्पष्टै छौँ नि। मैले अघि पनि तपाईँलाई भने, तपाईँले अघि बडा राम्रो क्वेसन उठाउनु भयो, मैले अघि जवाब पनि दिएँ। यो भारी हिजो 11मा को प्रधानमन्त्री तिनले बोके, 17मा को प्रधानमन्त्री तिनले बोके, म भन्दैछु 19मा केपी शर्मा ओली प्रधान उहाँले बोक्नुभयो। आज यो बिजनेस भनेको सरकारको हो, प्रतिपक्षको होइन भन्दैछु म तपाईँलाई। सरकारको बिजनेस भएको कारणले हिजो हामी सरकारमा हुँदा बोकेकै हो, संसदमा दर्ता गरेकै हो, टेबल गरेको होइन। तर यहाँ के गरियो भन्दाखेरि मैले तपाईँलाई दुईवटा कुरा जोडेँ। 2075 साल माघमा दर्ता गरेको संसदमा दर्ता गरेको प्रस्ताव त उही बेलै संसद अधिवेशन समाप्त भएसँगै त्यो प्रस्ताव त्यति बेलै निष्क्रिय भइसक्यो। यो मैले भने होइन, प्रतिसभाको नियमावली 65 को नियम 3 ले भनेको विषय हो। अब सरकारले टेबल गर्नुभन्दा अगाडि अहिलेको यो परमादेशी सरकारले संसदमा एमसीसी प्रस्ताव टेबल गर्नुभन्दा अगाडि दर्ता गर्नु पर्थ्यो, किनभने त्यो अघिल्लो प्रस्ताव निष्क्रिय भइसकेकोले पुनः प्रस्ताव दर्ता गरेर टेबल गर्नुपर्नेमा सिधै टेबल गर्नु हो। र जोर जोरले के भन्नुभयो भन्दाखेरि केपी शर्मा ओलीको सरकारले गरेको हुनाले हामीले टेबल दर्ता गर्यो, केपी शर्मा ओलीको सरकारले हामीले टेबल गर्यो। उति बेलै दर्ता भएको प्रस्ताव, निष्क्रिय भइसकेको, मरिसकेको प्रस्तावलाई, अर्थहीन भइसकेको प्रस्तावलाई अहिले सरकारले जोगिन खोजे हो नारदजी। होइन जोगिन, एमा मैले बोलिरहेको छैन नि, प्रतिसभाको नियमावलीको नियम 65 को 3 ले बोलिरहेछ, मैले कहाँ बोल्या हो त? त्यसका नियमावली पढ्नु पर्दैन? यत्रो संसदवादी भन्ने, प्रजातन्त्रवादी भन्ने, लोकतन्त्रवादी भन्ने पार्टीहरूले संसदको सामान्य कार्यविधि प्रतिनिधि सभाको नियमावली पढ्नु पर्दैन? दाउपेच गरे हो
धाउपेच गरे हो तिनीहरूले एमालेलाई होइन, जबरजस्त रूपमा एमालेले दाउपेच हिजो गरे हो। एमालेले कसरी धाउपेच गर्छ एमाले त अब तपाईँ प्रतिपक्षमा छ भर्खरै भन्दै हुनुहुन्छ हामीले टेबल त निष्क्रिय भइसक्यो निष्क्रिय भइसक्यो। होइन निष्क्रिय भइसक्यो। अब तपाईँहरू जोगिन खोजिराख्नु भएको छ होइन हिजो सरकारमा हुँदाखेरि भारी बोकेकै हो तर त्यति बेला संसदमा लान टेबल गर्न दिइएन टेबल नभइसकेपछि प्रस्तावको औचित्य त्यति बेलै समाप्त भइसक्यो त्यसो भए सरकारको बिजनेस हो भने उसले बिजनेस लग्यो। अब तपाईँहरूको धारणा के पक्षमा गर्ने कि विपक्षमा गर्ने कि के हो त आधिकारिक धारणा के त? यो त बडा रमाइलो क्वेसन गर्नुभयो। सरकारले टेबल गर्यो टेबल गर्नुभन्दा अगाडि तपाईँले देख्नु बालोटारमा सहमति भयो अनि प्रतिनिधि सभाभित्र त तमासै भयो नि। होइन म भन्दैछु अहिले के हो भन्दाखेरि यो सरकारको बिजनेस मैले किन भन्ने भन्दाखेरि सरकारसँग अहिले 165 जना सांसदहरू हुनुहुन्छ। साधारण बहुमत 271 को साधारण बहुमत कति हुन्छ भन्नुहोस् त? 136 40 भन्नुहोस् 36 38 भन्नुहोस् होइन उहाँहरूसँग 165 छ अनि 165 भएका बहुमत भएको सरकारले त हाँसी हाँसी प्रस्ताव पास गर्नु पर्दैन। अब यहाँनिर सत्ता गठबन्धनकै दलहरू यसको विपक्षमा छन् उनीहरूले हामी मतदान गर्दैनौँ हामी विपक्षमा मतदान गर्छौँ भनेको अवस्थामा नेकपा एमाले प्रमुख प्रतिपक्ष दल सबैभन्दा ठुलो राजनीतिक दल उसले निर्णय लिन नसक्नुको पछाडिको कारण के? होइन यो हाम्रो बिजनेसै होइन भन्दैछु मैले। कसरी बिजनेस होइन सर? यो सरकारको बिजनेस हो। जनतामा गइसकेको छ यो सरकारको अब संसदमा बिजनेस गर्ने होला नि त तपाईँहरूले पक्षमा गर्नुहुन्छ कि विपक्षमा यो गर्नुहुन्छ? सरकारको बिजनेस हो। हामीले सुरुदेखि के भन्दै आयौँ भन्दाखेरि पहिलो कुरा त संसदमा छलफल गर्ने वातावरण बनाउनु पर्यो प्रतिपक्षलाई सम्मान गर्नु पर्यो प्रतिपक्षले उठाएको मुद्दालाई सरकार प्रतिनिधि सभाका सम्मानित सभाले सम्बोधन गर्नु पर्यो एउटा त्यो गर्नु पर्यो। अर्को चाहिँ सरकार आफै स्पष्ट नभएको छ एमसिसीको सन्दर्भमा सत्ता गठबन्धनभित्रका दलहरू आफै स्पष्ट नभइरहेको सन्दर्भमा नेकपा एमाले आफ्नो पोजिसन क्लियर गरेको छ। हामीले के क्लियर गरेका छौँ भन्दाखेरि नेकपा एमाले पहिला संसदमा छलफल गर्ने वातावरण सरकारले र सदनको नेताले तयार गर्नु पर्यो त्यसपछि नेकपा एमाले छलफलमा भाग लिन्छ र भनेको के हो त देखेको पनि त होला नि रिजल्ट सल्युसन पनि त होला नि त। सूचना टाँच दिनु पर्यो सभामुखले कारबाही गरेको मान्नु भएन के हुन्छ? मान्नु भएन भने हामी पनि मान्दैनौँ हाम्रो विरोध जारी रहन्छ हामी विरोध जारी रहन्छ। तपाईँहरूले के हटाऊ कि राजीनामा गराऊ भन्दै आउनु भएको छ रे लबिङ त? अब यस्तो छ सभामुखले वास्तवमा सम्माननीय सभामुख भनिरहने पोजिसनको हैसियत उहाँले गुमाइसक्नु भएको छ। उहाँ एउटा पार्टीको कार्यकर्ताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ उहाँ सभामुखको होइन उहाँ चाहिँ वास्तवमा प्रचण्डको एउटा कार्यकर्ताको भूमिकामा हुनुहुन्छ तर उहाँले सच्चिनुपर्छ भन्ने हाम्रो माग हो उहाँ सच्चिन तयार हुनुहुन्न जबसम्म उहाँ सच्चिनुहुन्न हाम्रो विरोध जारी रहन्छ हामीले स्पष्ट भन्दै आएका छौँ। र जहाँसम्म तपाईँले बडा महत्त्वपूर्ण विषयमा कुरा गर्दै हुनुहुन्छ सत्ता गठबन्धनले आफ्नो पोजिसन क्लियर गरेन टेबल गर्ने दिन त तपाईँले तमासै देख्नुभयो टेबल गर्ने दिनमा हेर्नुहोस् दलको नेता मुसु हाँसिरहेछन् पछाडिबाट बारी लगायत हाम्रो दलको धारणा माओवादी केन्द्रका सचेतकले बोल्दाखेरि दलको धारणा अनि समाजवादीका सांसद उठेर विरोध गरे यो के नौटङ्की हो? सरकारमा पनि बस्ने अनि सरकारले ल्याएको प्रस्ताव विरोध पनि गर्ने यो के नौटङ्की हो? तपाईँहरूले सभामुखको विरोध गरिराख्नु भएको थियो तर एमसिसी टेबल हुँदा तपाईँहरूले विरोध गर्नु भएन भनेको तपाईँहरूको त्यो समर्थन हो हामी यसरी बुझौँ? हाम्रो समर्थन पनि होइन हामी सभामुखका कार्यशैली संसदीय मूल्य मान्यता कायम गरोस् भनेका छौँ। त्यता नजाउँ न सर होइन म एमसिसीमा जोडेको छु एमसिसीमा त सरकारले सबै वातावरण बनाउनु भयो भने संसदले प्रतिपक्षलाई सम्मान गर्ने वातावरण बन्यो भने हामी छलफलमा भाग लिन्छौँ एमसिसीमा र त्यसपछि जनताको पक्षमा राष्ट्रको पक्षमा मुलुकलाई दूरगामी नकारात्मक प्रभाव पर्ने काम नेकपा एमाले गर्दैन भन्दैछौँ हामीले किनभने नेकपा एमाले राष्ट्रवादी पार्टी हो जनताको प्यारो पार्टी हो जनताको हितमा राष्ट्रको हितमा मुलुकलाई कुनै पनि त्यस्तो नकारात्मक प्रभाव पर्ने काम नेकपा एमाले गर्दैन हामी स्पष्ट भन्दै आएका छौँ। 2053 साल थाहा छ सर? थाहा छ मलाई 2053 सालमा तपाईँले त्यो महाकाली सन्धिको कुरा गर्दै हुनुहुन्छ थाहा छ मलाई। जनता ध्रुवीकरण भयो नि होइन जनतामा अहिले पनि सत्ता गठबन्धनमा आबद्ध भएका राजनीतिक दलहरू तपाईँले देख्नुभयो नि मैले मेरो यो शब्द होइन है एउटा पत्रिकामा रिपोर्टेड पत्रिकाको फ्रन्ट लाइनमा प्रचण्डका 5 मुख भनेर लेख्यो बिहान एउटा अलिकति समय 10 बजेपछि एउटा संसदमा गएपछि एउटा साँझ गएपछि एउटा बेलुका गएपछि एउटा अनि त्यो के हो त यो यसरी रूप फेर्ने? एउटा कुरा उहाँले रूप फेर्नुभयो छेपाराले पनि जित्नुभयो क्या तपाईँहरूले यही गाली गलौजमा एमाले समाजवादी र माओवादीलाई गाली गर्ने
माओवादीले र समाजवादीले एमालेलाई गाली गर्ने, यही हो राजनीति। हामीले गाली गरेकै छैनौँ। अवैधानिक ढङ्गबाट जन्मिएको गैर संवैधानिक क्रियाकलापबाट जन्मिएको झुन्डलाई हामी पार्टी भन्दैनौँ के। त्यो हामीले कारबाही गरिसकेका मान्छेले जोडेर देखाएर वैधानिक रूपमा बकाइदाले निर्वाचन आयोगले सर्टिफिकेट दिएर हामी पार्टी हौँ नेकपा एकीकृत समाजवादी भनेर देखाइराख्नु भएको छ। तपाईँहरूले पार्टी नै मान्दैन भन्नुहुन्छ। मान्दैनौँ हामी। तपाईँ हेर्दै जानुहोस्, यदि यो देशमा कानुन छ, संविधान छ, नियम छ भने त्यो पार्टी खारेज हुन्छ। हेर्दै जानुहोस् न। भनेपछि जसरी हुन्छ माधव नेपाल समूह भनेको त्यसलाई भित्तामै पुर्याउने हो। भित्ताको कुरा होइन, उहाँ आफै लड्नु भएको छ, आफै पार्टी छोडेर जानु भएको छ होइन। उहाँ त मैले भने नि तपाईँलाई, तपाईँ ढिलो चाँडोको कुरा हो। जुन दिन यो फैसला हुन्छ नि त्यो दिन माधव नेपालको पार्टी रहँदैन। हेर्दै जानुहोस् न। किनभने अवैधानिक ढङ्गबाट जन्मिएको। भनेपछि सर्वोच्चमा विचाराधीन मुद्दाको फैसलाको हुँदाको दिन त्यो पार्टी रहँदैन। यदि उनीहरूकै पक्षमा गरिदियो भने त हुन्छ नि त। मैले भने नि उहाँहरू सेटिङका बडा खेलाडीहरू हुनुहुन्छ, उस्ताद हुनुहुन्छ सेटिङमा। प्रचण्डजी धादिङमा एउटा बोल्छन्, सर्वोच्चले त्यही फैसला गर्थ्यो होइन। तर यदि सेटिङ भएन, यो देशमा कानुनको सही व्याख्या सर्वोच्च अदालतले गरेर तथ्य र प्रमाणका आधारमा फैसला गर्ने हो भने माधव नेपालको पार्टी रहँदैन। यदि पक्षमा भयो भने जे पक्षमा फैसला गरे पनि तपाईँहरूलाई स्वीकार्य छ त्यसो भए? हामी त स्वीकार गर्दै आएका छौँ। हाम्रा प्रधानमन्त्रीलाई हटाउँदा, संसद पुनर्स्थापना गर्दा, सबै गर्दा सर्वोच्चको फैसला त मान्यो नि। गल्ती त तपाईँहरूले पनि त गर्नुभएको छ नि सर। दुई पटक संविधान सभा विघटन गर्ने, त्यही संविधान सभामा गएर विरोध गर्ने। ल म तपाईँलाई जनताले के भन्छ आज यो शब्द मिल्छ कि मिल्दैन? आज तपाईँलाई म भन्न चाहन्छु। ल ठिक छ, संसदले फैसला गरेको हुनाले, फैसला भएकोले हामीले मान्यौँ कि साँच्चै त्यो फैसलाले मुलुकलाई निकास दिएछ त कि निकास दिएछ? त्यो फैसलाले आज निकास भने कस्तो निकास देखिराख्नु भएको छ नि। आज राजनीतिक दलहरू दल जस्ता छैनन्, छाडा छन्, हुइप लाग्दैन, दलको नेता सहमति गर्छ, पछाडिबाट सबै सांसद उठेर विरोध गर्छन्, अदालत जस्तो छैन, कम्फु कराते खेल्छन् प्राङ्गणमा। भनेपछि त अधिवक्ताहरू आन्दोलित हुन्छन्, स्वयं सर्वोच्च अदालतका न्यायाधीशहरू आन्दोलित हुन्छन् कि साँच्चै न्यायालय जस्तो छ? मान्यजी मैले यो एउटा प्रश्न सोध्ने, भनेपछि त त्यो दुई पटकको जुन विघटनको प्रयास थियो नि त्यो बिउतिसक्यो। अब यो बिउतिसकेकालाई चाहिँ यसले कुनै फङ्सनिङ गर्न सकेन भन्ने गराउनको लागि तपाईँहरू आन्दोलनमा भइरहेको हो? त्यसो होइन। के हो त त्यसो भए? हाम्रो चाहिँ फैसलाको विरुद्धको आन्दोलनै होइन हाम्रो। उहाँ बल्कि सरकार पक्षबाट जो अहिले महाभियोग लगाइएका छन् प्रधान न्यायाधीशको विरुद्धमा, त्यसलाई तपाईँले भन्न सक्नुहुन्छ। परमादेश गरे बापत यदि महाभियोग लगाइएको हो भने त्यो सत्तागत गठबन्धनले आत्मसमीक्षा गर्नुपर्छ। त्यो त हाम्रो नेकपा एमालेको विरुद्धमा फैसला होइन र त? नेकपा एमाले सरकारको विरुद्धमा फैसला होइन र? फैसला भएकोले हामीले मान्यौँ। तर त्यो फैसला न्याय थियो र कि साँच्चै न्याय भएको छ र? आज मुलुकमा देखिराख्नु भएको छ त्यही फैसलाले आज सरकार जस्तो छैन। जयसिंह धामी तुइन काटेर बगाइन्छ, सरकार बोल्दैन। 25 लाख खो भराउँछ, सरकार बोल्दैन। काठमाडौँमा हेर्नुहोस् फोहोरको डुङ्गो सहर गराइरहेको छ, सरकार बोल्दैन। अब मलाई एमसीसीमा जोड्न चाहे, एमसीसीको विषयमा धारणा किन नबनाएको तपाईँहरू? नेकपा एमालेको स्पष्ट धारणा छ। केही छैन स्पष्ट। किन छैन यो धारणा? यता पनि छैन, उता पनि छैन, पक्ष पनि छैन, विपक्ष पनि छैन, मजदारमा कुनै बेला चाहिँ राजनीतिक दलहरूले एमालेलाई के समथिङ भन्थे, त्यस्तो भएको त होइन नि तपाईँहरू? नेकपा एमालेको स्पष्ट धारणा मैले भनिसकेँ नि। के छ त भन्नुहोस् त? नेकपा एमालेको पहिलो कुरा त संसद जस्तो खोल्न दिने संसदलाई संसदलाई यस्तो विवादित विषय तपाईँ मानिहाल्नुहोस्, दलहरूले पक्ष विपक्ष भनिरहेका बेलामा संसदलाई एमालेले किन डिसिजन गर्न सकेको छैन पक्ष विपक्ष भनेर? संसदलाई संसद जस्तो बनाउनु पर्यो, सरकारलाई सरकार जस्तो बनाउनु पर्यो, न्यायालयलाई न्यायालय जस्तो बनाउनु पर्यो। यी सबै कामलाई परमादेशी फैसलाले अस्तव्यस्त बनाएको होइन र? यो परमादेशी सरकारले अस्तव्यस्त बनाएको होइन र? यति दिन हामीले आन्दोलन गरे, कुन दिन प्रधानमन्त्रीले सर्वदलीय बैठकका नाममा बोलाएर छलफल गर्नु भएन नि? त्यसो भए जब अहिले एमसीसीमा हलो अड्क्यो, त्यसो भए प्रधानमन्त्रीले अहिले विपक्षी दल तपाईँहरूको नेतासँग भेट गर्नु, अहिले छलफल चलाउनु, तपाईँहरूले संसद बाटो खुल्ने बाटो बनाइदेऊ भन्नु भनेपछि एमसीसीमा यदि सत्ता गठबन्धन दलहरू बाहिरिए भने एमालेले सहयोग गर्ने हो कांग्रेसलाई? त्यो पनि होइन। के हो त त्यसो भए? हामीले त अब यो जुन अपवित्र गठबन्धन छ, 5 बुके गठबन्धन यो तोडियोस् भन्ने छ होइन। म त शुभकामना दिएर आइजो। मैले के भने भन्दाखेरि यो गठबन्धनले एउटा नाम पनि राखोस्,
5 दल नभन्नुहोस्, यसले नेकपा समाजवादी काङ्ग्रेस भन्ने पार्टीको नाम राखेर सबैलाई एउटै दल बनाए पनि हुन्छ। यो विभाजन गर्न खोजेकै होइन। मेरो शुभकामना छ यो गठबन्धन अझै नाम फेरेर हुन्छ कि के गरेर हुन्छ बनाओस्। संसदमा गैर संसद भनिराख्नु भएको छ, सरकारमा तिनैका मन्त्री भएका छन्, तपाईँहरूलाई त्यो गठबन्धन पनि सही छैन, संसदमा ती सांसदहरू पनि सही छैन। यो हाम्रो त त्यो कामै होइन नि। मैले भने नि एमसिसी सरकारको बिजनेस हुन्छ। सुन्नुहोस् एउटा कुरा, सरकार हाम्रै नेकपा एमाले एउटा जिम्मेवार प्रतिपक्ष हो। स्पष्ट रूपमा गुण र दोषको आधारमा सरकारलाई सहयोग र समर्थन र विरोध हामी गर्छौँ। एमसिसीलाई गर्ने कि नगर्ने? एमसिसीको विषयमा त सरकारले नै सरकारसँग स्पष्ट बहुमत हुँदाहुँदै प्रतिपक्षको किन चाहियो सहयोग? त्यसमा 165 सांसदबाट बनेको सरकारले अनि 140 जति बाट सांसदबाट पास हुने एमसिसीमा प्रतिपक्षको त सहयोगै चाहिँदैन। त्यसमा सरकारले आँखा चिम्लेर पास गर्छु भन्थे, छाती ठोकेर पास गर्छु भन्थे, अनि किन गरिरहेको छैन त? किन चाहियो प्रतिपक्षको सहयोग? प्रतिपक्षको सहयोग चाहियो रे के? दिने कि नदिने तपाईँहरूले? हामीले गुण र दोषको आधारमा दिने भनेका छौँ। संसद खोलाइदिनुहोस्। हामी प्रतिपक्षले कहाँ उभिनुपर्छ, के भन्नुपर्छ हामी तयार छौँ। सरकार संसद पनि नखोलाउने, संसदको नेताले संसद खोलाउनलाई पहल पनि नगर्ने, अनि प्रतिपक्षलाई पेल्ने, अनि पेलेर कति दिन पेलिन्छ हामी पनि हेर्छौँ नि त। धेरै धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू सो मच विचार राख्ने मौका दिनुभयो। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद पोलिट ब्युरो सदस्य नारद मुनि राणा। हवस् त, आजको लागि ग्लोबल टक यति नै। सम्पूर्ण टिम सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।